कार दर्शक वृन्द स्वागत छ शुभकामना अनलाइन टिभीमा म मा प्रस्तुतता मनोज अधिकारी यहाँहरूसँग आज विशेष जानकारीमूलक विषय लिएर आएको छु दर्शकवृन्द हामीलाई जानकारी छ हामी सपनाको सिरिजमा छौँ र हामीले देखिरहने अर्को सपना रहेको छ सपनामा उडेको सपना, सपना देख्नु यसले के सङ्केत गरिरहेको हुन्छ यो विषयमा सामु म जानकारी प्रस्तुत गर्न गइरहेको छु दर्शकवृन्द यस्तै जानकारीमूलक सपनाको फल ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो शुभकामना अनलाइन टिभी सब्सक्राइब गर्न नबुल्नुहोला र भिडियो हेर्दै गर्दा मन पर्छ भने लाइक सेयर गर्न नभुल्नुहोला प्रवेश गरौँ आजको विषयतर्फ दर्शकवृन्द हामीले देखिरहने सपना हो सर्प अर्को देखिरहने सपना हो बाँदर र अर्को सपना हो उडेको सपना देख्छौँ यो पनि धेरैले प्रायः जसो देखिरहनुहुन्छ उडेको सपना देख्नुहुन्छ यो उडेको सपना देखिए के हुन्छ त यसको फल के रहेको छ यो विषयमा सामु म जानकारी गराउन गइरहेको छु दर्शकवृन्द सामान्यतया तपाईँ हामी सुतेको अवस्थामा यदि हामी खुट्टा खुम्च्याएर सुत्यौँ भने राति सपनामा उड्न खोजे पनि उडिँदैन कसैले लखेड्दैछ तपाईँलाई भने उड्न खोजे पनि उडिँदैन तर फिट खुट्टा चाहिँ तपाईँले पाउलाई चाहिँ सिधा बनाएर सुत्नु भएको छ भने सपनामा तपाईँलाई कसैले खेदायो डरलाग्दो चिजले खेदायो भने तपाईँ ठुला ठुला पाहाडहरू उडेर पार गर्नुहुन्छ र उसले भेट्टाउन सक्दैन यदि तपाईँले खुट्टा सिधा पारेर भएको छ भने यो एउटा यथार्थ पक्ष हो र मैले भन्न खोजेको चाहिँ सपनामा उडेर तपाईँले पुरा ठुला ठुला पाहाड काट्नुहुन्छ र उडेर तपाईँले आफ्नो ज्यान जोगाउनुहुन्छ कसैले लखेड्दै गर्दा भने त्यसको फल प्राप्त के हुनेछ र कुन दिशातर्फ उडियो भने के फल प्राप्त हुनेछ दर्शक सपनामा उड्नु राम्रो मानिन्छ सफलताको सूचक रहेको छ भने तपाईँ सपनामा पूर्व दिशा उड्नुहुन्छ र पूर्व दिशातिर उड्नुहुन्छ भने तपाईँलाई कार्य सफलता मिल्नेछ भन्ने सङ्केत रहेको छ बुद्धि विवेकमा वृद्धि हुनेछ पूर्वतिर उड्दै गरेको देख्नु एकदम राम्रो मानिन्छ र रा तपाईँले उडेर चाहिँ ठुला ठुला पहाडहरू काट्दै हुनुहुन्छ पहाड त उत्तरतिर हुन्छ उत्तर, उत्तर दिशातर्फ तपाईँले उडेर ठुला ठुला पहाडका चुचुराहरू काट्दै हुनुहुन्छ भने पनि तपाईँलाई तपाईँको पारिवारिक जीवनमा राम्रो पार हुनेछ र व्यापार व्यवसायको पक्षमा वृद्धि हुँदै जानेछ भन्ने सङ्केत रहेको छ ठुला ठुला पहाड काट्नु उडेर र उत्तरतर्फ उड्नु राम्रो मानिन्छ दर्शकवृन्द त्यस्तै तपाईँले उड्दै गर्दा दक्षिण दिशातर्फ उडेको सपना देख्नुभयो भने चाहिँ त्यति राम्रो मानिँदैन आर्थिक समस्या स्वास्थ्यमा केही समस्या आउँछ कि भन्ने सङ्केत गरेको हुन्छ दर्शकवृन्द समग्रमा तपाईँले उडेको सपना देख्नुहुन्छ ठुला ठुला पहाड काटेको सपना देख्नुहुन्छ वा कसैले लखट्दैछ तपाईँलाई पछाडिबाट उसले भेट्न सकेको छैन तपाईँ उडेको उडै हुनुहुन्छ भने पनि तपाईँलाई कार्य सफलता आर्थिक सफलता पारिवारिक जीवनमा सफलता मिल्दैछ भन्ने सङ्केत गरिरहेको हुन्छ उडेको सपना देख्नु नराम्रो मानिँदैन तर दक्षिण दिशातर्फ उडेको देख्नु चाहिँ त्यति राम्रो मानिँदैन यो कुरामा सजग रहनुहोला अन्य पक्ष राम्रो नै रहेको छ दर्शकवृन्द आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री राम जय श्री